हुन्छ हामीहरू यूहन्नाको पुस्तकको 1 अध्यायको 14बाट 18 पद आज हामी हेर्नेछौँ र यस खण्ड ज्यादै महत्त्वपूर्ण छ, ज्यादै गहिरा छन्। र लेखिएको छ 14औं पदमा, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। त वचन शरीर हुनुभयो। त्रिएक परमेश्वरको एक व्यक्तित्व वचन। तपाईले पहिले यूहन्ना 5:7 पद हेर्न सक्नुहुन्छ। किनकि स्वर्गमा गवाई दिनुहुने 3 जना हुनुहुन्छ, पिता, वचन, पवित्र आत्मा, अनि यी 3 जना एकै हुनुहुन्छ। है, त्रिएकताको बारे ज्यादै स्पष्ट उल्लेख भएको यो वचन, यो पद, पिता, वचन, पवित्र आत्मा 3 जना हुनुहुन्छ तर एकै हुनुहुन्छ, त्रिएक परमेश्वर। यो हाम्रो व्याख्या होइन, यो हाम्रो चाहिँ नै सिद्धान्त होइन। परमेश्वरले प्रकाश गर्नुभएको सत्यता यो हो है कि परमेश्वर एकजना हो तर उहाँमा 3 व्यक्तित्व हुनुहुन्छ, पिता, वचन, पवित्र आत्मा। र वचन चाहिँ अब शरीर हुनुभयो भनेको छ। त पुस्तक यूहन्नाको 1 पददेखि बारम्बार वचन शब्द आएको छ। र यो वचन चाहिँ नै कुनै बोलिने वचन बोली नभएर यो लगस थियो, ग्रिकमा लगस, जसको अर्थ हुन्छ एक्सप्रेसन, अभिव्यक्ति, अर्थात् जे रहस्यमा छ त्यसको अभिव्यक्ति है। परमेश्वरको त्रिएकताको उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो अभिव्यक्त बन्नुहुन्छ, जो सामु देखा पर्नुहुन्छ, प्रकट हुनुहुन्छ। उहाँको त्यो व्यक्तित्व छ, त्यो विशेषता छ। र उहाँ शरीर हुनुहुन्थेन तर अब शरीर हुनुभयो है। शरीर हुनुहुन्थेन, अघिबाटै उहाँ शरीरमा भएको अवस्था होइन, किन परमेश्वर सरलत, सामान्यत आत्मा हो र उहाँ पनि आत्मा हो। तर अब उहाँ शरीर हुनुभयो भनेर यूहन्ना 1:14ले भनेको छ। अनि वचन शरीर हुनुभयो। उहाँ पहिला शरीर थिएन तर अब शरीर हुनुभयो। यो कति ठुलो सत्यता। यसको माने उहाँ चाहिँ नै मानव शरीरमा जन्मनुभयो, मानव जन्म उहाँले लिनुभयो। पहिलो तिमोथी 3:16 पदमा लेखिएको छ। यसलाई स्पष्ट पार्दै पहिलो तिमोथी 3:16 पदमा हामी पढ्छौँ। पहिलो तिमोथी 3:16 पदमा लेखिएको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो। आमेन। परमेश्वर शरीरमा प्रकट हुन्छ, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। यसरी परमेश्वर शरीरमा प्रकट हुनुभयो। यसरी यीशु ख्रीष्ट परमेश्वर हो, बारम्बार भनिएको छ, बारम्बार उल्लेख भएको छ उहाँको वचनमा। उहाँको बोलीले त्यो स्पष्ट हुन्छ। उहाँले भन्नुभएको छ उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको कामले पुष्टि हुन्छ है, हर पक्षबाट पुष्टि हुन्छ। बारम्बार बाइबलले गवाही दिन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ। र फिलिप्पी 2:6ले पनि भनेको छ उहाँ चाहिँ परमेश्वरको समानतामा वा परमेश्वर नै भए तापनि मानिसको समानतामा आउनुभयो। यो ठुलो रहस्य हो कि परमेश्वर शरीर हुनुभयो। त उहाँ किन शरीरमा आउनुभयो त? उहाँ फरक रूपमा आउन सक्नुहुन्थ्यो, मानिसकै जस्तो रूपमा किन त है? किन भन्दा उहाँ मृत्युको सामर्थ्य भएकोलाई, अर्थात् शैतानलाई पराजित गर्न उहाँ शरीरमा आउनुभयो। मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउन, पापहरूको प्रायश्चित गर्न, दयालु र विश्वसनीय महापुजारी हुन उहाँ शरीरमा आउनुभयो भनेर हिब्रू 2:14-18ले भनेको छ है। त उहाँको महत्त्वपूर्ण उद्देश्य छन् त मृत्युको सामर्थ्य भएको शैतानलाई पराजित गर्न। त्यो कसरी सम्भव थियो? उहाँ आफै शरीरमा आउनु भइकन हाम्रै जस्तो शरीर, सबै खाले लिमिटेसन्सहरू, सीमितताले भरिएको शरीर। त्यो शरीर अब मेन्टेन हुनुपर्ने हुन्छ।
है। त्यो शरीरले खानुपर्छ, त्यसको लागि पिउनुपर्छ, आराम चाहिन्छ, राति निन्द्रा चाहिन्छ है। थकाइको समयमा आराम विश्राम चाहिन्छ, निन्द्रा पनि चाहिन्छ। यो सबै उहाँले त्यो शरीर लिनुभयो अथवा त्यो शरीरमा आउनु भएपछि ती सबै गुणहरू धारण गर्नुहुन्थ्यो, किनकि उहाँ मृत्युको सामर्थ्य भएकोलाई जित्नका लागि आउनुभएको हो र मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनको लागि उहाँ त्यसरी आउनु परेको हो। त उहाँले मानिसहरूको पापको जुन मूल्य हो, जो मृत्यु हो, त्यसलाई फुल पेमेन्ट गर्न, पूर्ण रूपमा चुक्ता गर्न उहाँले शरीर धारण गर्नु, ताकि शरीरले त्यो साँचो मृत्युको पीडा भोग्नु भएको होस् र मृत्युको त्यो साँचो मूल्य चाहिँ तिर्नु भएको होस्। र उहाँ अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो भनेको छ यूहन्ना 1:14 पदले। त उहाँ शरीरमा आउनुभयो, अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नु, यो धेरै महत्त्वपूर्ण सत्यता हो। उहाँ सत्यताले मात्र भरिनु भएन, वा अनुग्रहले मात्र भरिनु भएन, दुवै अनुग्रह र सत्यताले है। त किन त है, यीशु ख्रीष्ट शरीरमा जब आउनुभयो र मानिसहरू बिचमा उहाँ रहनुभयो, उहाँमा अनुग्रह र सत्यताको पूर्णता थियो, अनुग्रह र सत्यताको पूर्णता थियो। त उहाँ सत्य हुनुहुन्छ, यसर्थ उहाँले कुनै सम्झौता गर्नुहुन्न है, पापको सम्झौता गर्नुहुन्न, गलतलाई गलत भन्नुहुन्छ, पापलाई पाप भन्नुहुन्छ है, दोषीलाई दोषी ठहराउनुहुन्छ। र हामी मत्ती 23:25-26 हामी पाउँछौँ कि कसरी उहाँले फरिसीहरूलाई गाली गर्नु, तिमीहरू बाहिर भाँडा टल्काउने तर भित्र चाहिँ फोहोर राख्नेहरू हो, यस प्रकारले उहाँले गाली गर्नु। यो उहाँको कडापूर्व बडो कडाइका साथ गरिएको यो चाहिँ उहाँको चाहिँ के गाली थियो। मत्ती 23:25-26 यसरी लेखिएको छ, यसरी प्रभु दुवै सत्य र अनुग्रहले पूर्ण हुनुहुन्थ्यो है। उहाँ चाहिँ अनुग्रहले भरिएर सत्यतालाई माइनस गर्ने, पछाडि राख्ने, बिर्सने त्यो व्यक्ति होइन। दुष्टता विरुद्ध उहाँ खडा हुनुहुन्छ, अधर्म विरुद्ध उहाँ खडा हुनुहुन्छ, अन्याय विरुद्ध उहाँ खडा हुनुहुन्छ। मत्ती 23:25-26 यसरी तात्कालीन संसारमा वा समयमा इस्रायल राष्ट्रमा वर्चस्व राख्ने ती फरिसीहरूको सम्बन्धमा अलिकति पनि कजुसाइ गर्नु भएन, सम्झौता गर्नु भएन। उहाँले भन्नुभयो स्पष्टै, यी शास्त्री र फरिसीहरू कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको 10औं अंश दिन्छौ, तर व्यवस्थाका झन गहकिला, न्याय र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नु पर्थ्यो अनि ती कुराहरू पनि नछोड्नु पर्थ्यो। हे अन्धा अगुवार हो, तिमीहरू भुसनालाई चाल्दछौ, ऊँटलाई चिन्दछौ। यो प्रकारले यो पुरै चाहिँ लामो निरन्तरता छ प्रभुले के भन्नुभयो उनीहरूलाई। र यस्तै गरी उहाँले भन्नुभयो 25औं पदमा, सी शास्त्री र फरिसीहरू कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरो र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती धुताइ र असंयमले भरिएका छन्। हे अन्धा फरिसी, पहिले कचौरो र थालको भित्री भाग सफा गर र तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ है। यस प्रकारले प्रभुले कुनै कन्जुसाइ गर्नुहुन्न, सत्यतामा कुनै सम्झौता गर्नुहुन्न, झुटले झुट भन्नुहुन्छ, पापले पाप भन्नुहुन्छ, पश्चातापको लागि माग राख्नुहुन्छ, पश्चाताप गर्दैन ती दण्डित हुन्छ। अर्कोतर्फ उहाँ कति अनुग्रही हुनुहुन्थ्यो। यूहन्ना 8:1-11 खण्ड तपाईँ पल्टाउन सक्नुहुन्छ, उदाहरण यहाँ आएको छ। यूहन्ना 8:1-11 खण्डमा त्यहाँनिर एउटा स्त्रीको सम्बन्धमा प्रभुलाई गम्भीर प्रश्न सोधियो, यस स्त्रीलाई हामी के गरौँ, यिनी व्यभिचारमा पक्रा परिएको अवस्था हो र यिनलाई मौसाको व्यवस्था अनुसार ढुङ्गाले हानेर मार्न पर्छ, तपाईँ के भन्नुहुन्छ? र उहाँले तिनीहरूलाई के भन्नु, तपाईँले यस खण्डमा हेर्न सक्नुहुन्छ कसरी तिनीहरूलाई उहाँले जवाफ दिनुभयो है।
त 7 पदमा लेखिएको छ। त तिनीहरूले उहाँलाई सोधै गरे। तब उहाँले आफूले सोझो पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये जो पाप रहित छ त्यसैले पहिले त्यसलाई ढुङ्गाले हानुहोस्। त उहाँ ज्यादै बुद्धिमान र साथै ज्यादै अनुग्रही हुनुहुन्छ। ठिक छ, ज्यादै ठुलो भिड थियो, ढुङ्गाले हान्न तयार थिए, सायद हातमा ढुङ्गा थियो होला। एउटा महिला चाहिँ सबैको बिचमा राखिएको छ, प्रभुको अगाडि ल्याइएको छ। हुन्छ, तपाईँहरू मध्ये जो दोषरहित छ, निर्दोष छ, उसैले पहिला ढुङ्गाले हानुहोस्। अनि माथिदेखि तलसम्म, ठुलादेखि सानासम्म सबै लुकेर गए अथवा छोडेर गए त्यो ठाउँ। अनि अन्तमा त्यस महिलामा त चाहिँ उभिएको अवस्था थियो र उहाँले त्यसपछि के भन्नुभयो 10 पदमा, है, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भने, कसैले ठहराएन प्रभु। अनि यसोले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर। कति ठुलो अनुग्रह, कति ठुलो अनुग्रह। येशू ख्रीष्ट दुवै सत्यता र अनुग्रहले पूर्ण हुनुहुन्थ्यो। आज येशू प्रभु हाम्रो बिचमा हुनुभएको भए, है, शरीरमै हुनुभएको भए हामीले कति असल गोठालो पाउने थियौँ। आज हामी मानव गोठालाहरू छ हाम्रो, तर मानव गोठालाहरूमा धेरै कमी कमजोरीहरू हुन्छन् र प्रभुको जनले दुःख पाउँछन्। कहिलेकाहीँ बढी नै चाहिँ नै सत्यको पक्षधर हुने, कहिलेकाहीँ बढी नै अनुग्रहको पक्षधर हुने, त ब्यालेन्स छैन। होइन, कहिलेकाहीँ आवश्यकभन्दा बेसी चाहिँ कडा व्यवहार गर्ने, कहिलेकाहीँ चाहिँ आवश्यक ठाउँमा पनि सत्यताको निम्ति नउभिने, यो सबै समस्याहरूले भरिएको अवस्था हो, है। तर येशू ख्रीष्ट दुवै सत्यता र अनुग्रहले भरिनु भएको व्यक्ति हो। एकातर फरिसीहरूलाई कडाइका साथ तिनका दुष्टताको विरोध गर्नुभयो, सत्यतामा उहाँ खडा हुनुभयो, कुनै कम्प्रोमाइज भएन, कुनै यहाँनिर सम्झौता भएन। तर अर्कोतर्फ एउटी महिला जो व्यवस्था अनुसार साँच्चै नै ढुङ्गाले हान्नुपर्ने स्थिति हो, तर उनलाई क्षमा गर्नुभयो र उनले भनिन्, कसैले मलाई दोष लगाएन प्रभु, है। त उनले पनि कसैले पनि ठहराएन प्रभु। त उनले प्रभु पनि येशूलाई परमेश्वर रूपमा चिनेकी थिए, येशूले प्रभुको रूपमा चिनेकी थिए। सामान्य व्यक्ति होइन, येशू विशेष व्यक्ति हो। त उनले अघि नै आफ्नो पापको निम्ति दुखी भएर प्रभुको चरणमा आएको अवस्था हामी देख्छौँ र प्रभुले उनलाई साँचो प्रस्ताव गर्न आदेश दिनुभयो। अब उसो तिमीले यसरी फेरि पाप नगर, म तिमीलाई पनि दोषी ठहराउँदैन, तिमी निर्दोष ठहरिन्छौ, तिमी निर्दोष भयो। कति ठुलो दया, है। कमजोरीहरूलाई सहनु हुने, कमजोरीहरूलाई बोक्नु हुने प्रभु, कति दयालु प्रभु, कति अनुग्रही प्रभु, है। त हामीले येशू प्रभुलाई पाएका छौँ वास्तवमा, है। माने चाहिँ प्रत्यक्ष गोठालाकै रूपमा पाएका छौँ हामी। यद्यपि उहाँलाई आज शरीरमा देख्दैनौँ, देखिने स्वरूपमा आज हुनुहुन्न, तर उहाँ हुनुहुन्छ। यसैले हामी आत्तिनु पर्दैन। हाम्रो असल गोठालो, मूल गोठालो त येशू ख्रीष्ट नै हो। तपाईँ जहाँ हुनुहुन्छ, जे अवस्था हुनुहुन्छ, है, तपाईँका अगुवाहरू जे जस्ता हुनुहुन्छ, कठोर होला, असन्तुलित होला, जे होला, तर तपाईँको एउटा सिद्ध गोठालो हुनुहुन्छ, सिद्ध गोठालो, जसले तपाईँलाई सत्यतामा सम्झौता नगर्न सिकाउनुहुन्छ र साथै सबै कमजोरीमा तपाईँलाई सहनुहुन्छ, है। र तपाईँलाई कमजोर अवस्थामा साथ दिनुहुन्छ, उठाउन मद्दत गर्नुहुन्छ। उहाँको कति ठुलो चरित्र, कति महान चरित्र, है। एकातर्फ उहाँ सत्यतामा तलमाथि गर्नुहुन्न, सम्झौता गर्नुहुन्न, अर्कोतर्फ उहाँ पापीहरूलाई तिनको प्रस्तावमा क्षमा गर्नुहुन्छ, सजिलै स्वीकार गर्नुहुन्छ। मानिसहरू बरु क्षमा नगर्लान्, फलना त यस्तो हो नि, फलनाले त्यो समय यो गरे हो नि, क्षमा छैन। सदाको लागि कालो धब्बा लाग्यो मानिसको नजरमा। त प्रभु त्यो गर्नुहुन्न। साँचो प्रस्ताव गर्नेका पाप क्षमा भए,
समुद्रको गहिराइमा हाम्रो पाप फ्याँक्नु हुन्छ। समुद्रको गहिराइमा फ्याँकिएको चाहिँ पैसाको टुक्रा अथवा सुनको टुक्रा कसैले भेटाउन सक्ला? त्यसरी नै फ्याँकिएको त्यो पाप नभेटिने ठाउँमा, नसम्झिने, सदाका लागि याद नगरिने, नखोजिने त्यो ठाउँमा उहाँले फ्याँक्नुहुन्छ। जति पूर्व र पश्चिम टाढा छ, जति दूरीमा छन्, पूर्व पश्चिमको नापो कसैले लिन सक्छ? पूर्व अनन्त छ, पश्चिम अनन्त छ, कहिल्यै एक आपसमा भेट हुन्न। त्यसरी हाम्रो पापलाई त्यति नै टाढा फ्याँक्नु हो भने कति दयालु हाम्रो प्रभु। यसर्थ मानिसलाई परमेश्वरसँग दाँच्न सकेन, हाम्रो प्रभुसँग दाँच्न सकेन। कति दयालु प्रभु हाम्रो है। र हामी पनि उहाँ जस्तै सन्तुलित हुन सिक्न पर्छ। या त हामीहरू सत्यतालाई पछ्याउँछौँ, धेरै नै गरुङ्गा बनाउँ सत्यतालाई, अनुग्रह धेरै माथि जान्छ, हल्का ठहरिन्छ, हल्का अथवा त्यसको व्यवस्था गरिन्छ। या त हामी अनुग्रहलाई, दयालाई अनि सत्यतालाई व्यवस्था गर्छौँ। तर परमेश्वर इच्छा के हो? सन्तुलन है, दुवैमा पूर्ण उहाँ हुनुहुन्थ्यो। प्रभुले हामीलाई सहायता गर्नुभएको होस् है। सन्तुलित जीवन जिउनको लागि हामीलाई सत्यता चाहिएको छ है। हामीलाई पाप देखाउने मान्छे चाहिएको छ, पाप गर्दा गाली गर्ने मान्छे चाहिएको छ, हुन्न भन्ने मान्छे चाहिएको छ, साथै दया गर्ने मान्छे पनि चाहिएको छ, ताकि हामी त्यसबाट उठ्न सकौँ। त्यसका लागि हामीलाई साहस होस्, त्यसका लागि हामीलाई अभिप्रेरणा होस्। त संसार परमेश्वर कति सिद्ध व्यक्तित्व है, उहाँको कति महान चरित्र, हाम्रो ख्रिस्टको कति महान चरित्र। उहाँ मानिस जस्तै हुनुहुन्न है। मसाद्वारा व्यवस्था आए, तर अनुग्रह र सत्यता चाहिँ नि यीशु ख्रिस्टबाट आयो। 17 पद त्यो लेखिएको छ है। यसैको 17 पद, यूहन्ना 1 को 17 पदमा त्यो लेखिएको छ। किनभने मसाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ यीशु ख्रिस्टद्वारा आयो। याद गर्नुहोस्, अनुग्रह र सत्यता फरक फरक कुरा हो है। अनुग्रहले अरूको पापमा चिम्लन्छ आँखा है, भइगयो भन्छ, क्षमा दिन्छ, दया गर्छ। त सत्यताले छोड्दैन, फिटिकै छोड्दैन। गल्ती गल्ती हो, पाप पाप हो, अलिकति दायाँ बायाँ हुन्न। यसरी सत्यता र अनुग्रह फरक फरक कुरा हो। तर हाम्रो प्रभु अत्यन्तै सन्तुलित सिद्ध व्यक्तित्व हुनुहुन्छ। र 15 पद लेखिएको छ यूहन्ना 1 को 15 पदमा। यूहन्नाले उहाँकै विषयमा गवाही दिए अनि यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्छ जसको विषय मैले भने, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा पहिलो हुनुभएको छ, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। त यूहन्नाको गवाही त सुसमाचार लेखक यूहन्ना, बप्तिस्म दिने यूहन्ना भन्दा फरक हो। र उनले चाहिँ यस एक अध्यायमा नै बप्तिस्म दिने यूहन्ना, जोन द ब्याप्टिस्टको बारेमा बेला बेला उल्लेख गर्दै आएको छ। र फेरि पनि यहाँ सुरु भएको छ कि यूहन्नाले गवाही दिए कि ख्रिस्टको बारे कि बताउने सिलसिलामा यूहन्नाले बप्तिस्म दिने यूहन्नाको गवाहीलाई उच्च प्राथमिकता साथ प्रस्तुत गरेका छन्। यस खण्डमा याद गर्नुहोस्, यूहन्ना र बप्तिस्म दिने यूहन्ना बिचमा अन्तर छ। यूहन्ना 12 प्रेरितहरूमध्ये एक चेला हो। त बप्तिस्म दिने यूहन्ना येशूभन्दा 6 महिना अगाडि जन्मेका है, जकरिया र एलिसिबाबाट जन्मेका, प्रभुको अघि अघि हिँड्ने दूतको रूपमा पठाइएको व्यक्ति हो। एलियाको जोसमा आएको व्यक्ति हो। र जसको काम चाहिँ येशू प्रभुले देखाउनु थियो, वा मसीहलाई देखाउनु थियो। इस्रायल समक्ष मसीहलाई प्रस्तुत गर्ने काम उनले गरेका थिए। त उनले के गवाही दिए त यहाँ पनि स्पष्ट हामी पाउँछौँ 15 पदमा। यूहन्नाले यो गवाही दिए कि उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। आमेन। येशू ख्रिस्ट भन्दा अघि जन्मेका यूहन्नाले भनेका छन् कि मभन्दा उहाँ अघि हुनुहुन्थ्यो। त अब्राहमले पनि स्वीकार गरेका छ। यद्यपि येशू प्रभुभन्दा 2000 वर्ष अगाडि अब्राहम जन्मे, तर अब्राहमभन्दा अगाडि येशू प्रभु हुनुहुन्थ्यो। यद्यपि दाउदको सन्तानमा येशू जन्मनुभयो, त दाउदको जरा त येशू ख्रिस्ट हुनुहुन्थ्यो।
प्रभुले भन्नुभयो अब्राहमभन्दा पहिला म हुँ, दाउदको सन्तान र जरा म हुँ होइन। दाउदको सन्तानमा त आउनुभयो तर दाउदको सन्तान हो, के अरे दाउदको म जरा हुँ। किन जराले रुखलाई पालन पोषण गर्छ, रुखको जीवन चाहिँ जरामा आश्रित छ, जरामा निर्भर रहन्छ। यसर्थ दाउदको सृष्टिकर्ता येशू ख्रीष्ट हो। यद्यपि उहाँ दाउदको सन्तान जन्मिनुभयो, यद्यपि अब्राहमभन्दा 2000 वर्ष पछाडि येशू जन्मिनुभयो, तर अब्राहमभन्दा उहाँ अगाडि हुनुहुन्थ्यो। अब्राहमको सृष्टिकर्ता उहाँ हो। यसरी नै यूहन्नाले त्यो गवाही दिएका छन्। र दोस्रो गवाही उनले यो दिएको छ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। 1:34 पदमा हामी पाउँछौँ, यूहन्ना 1:34 पदमा, अनि मैले देखेँ यहाँ नै परमेश्वर पुत्र हुनुहुन्छ भने गवाही दिएको छु। बप्तिस्मा दिने यूहन्नाले महत्त्वपूर्ण गवाही दिएका छन् कि येशू परमेश्वर पुत्र हो। र जब बाइबलमा परमेश्वर पुत्र भनिन्छ यसको विशेष अर्थ लाग्छ कि परमेश्वरको त्रिएक व्यक्तित्व छ, पिता, पुत्र, पवित्र आत्मा होइन। र उहाँ चाहिँ नै परमेश्वर बराबर। त यूहन्नाले गवाही दिए कि उहाँ परमेश्वर पुत्र हुनुहुन्छ। र त्यति मात्र होइन, यूहन्ना अर्को महत्त्वपूर्ण गवाही पनि दिएका थिए, येशू परमेश्वरको थोमा हुनुहुन्छ। तपाईँ 36 पदमा हेर्न सक्नुहुन्छ, परमेश्वर थोमा कि। अनि येशूलाई हृदय गर्नुभएको देखेर उनले भने, हेर परमेश्वर थोमालाई। त संसारको निम्ति एउटा थोमा चाहिएको थियो। किन? संसारले पाप गरेको छ है, संसारले परमेश्वर विरुद्ध पाप गरेको छ र पापहरूको क्षमाको लागि प्रायश्चित हुनुपर्छ। परमेश्वरले बारम्बार आदमको समयबाट देखाउनै आउनुभएको छ कि पापको ज्याला स्वरूप बलिदान हुनुपर्छ, प्रायश्चितको बलिदान हुनुपर्छ। र त्यो बलिदान चाहिँ नै थोमाहरूको बलिदान जो हुँदै आए त्यो एउटा चित्रण मात्रै थियो, छाया मात्रै थियो, र वास्तविक बलिदान येशू ख्रीष्टको बलिदान थियो। र येशू आउनुभयो त यूहन्नालाई थाहा भयो संसारको पाप उठाइ लैजानु हुने परमेश्वर थोमा उहाँ हुनुहुन्छ। त उनले देखाए है। अब 29 पदमा तपाईँ हेर्न सक्नुहुन्छ, भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखेर भने, हेर परमेश्वर थोमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ। यूहन्नाले ज्यादै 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 महत्त्वपूर्ण गवाही दिएका थिए। येशू ख्रीष्टको बारेमा जे भन्नुपर्थ्यो उनले भने, उहाँ परमेश्वर पुत्र हुनुहुन्छ, अर्थात् परमेश्वर हुनुहुन्छ। उहाँ मभन्दा अघि हुनुहुन्छ, अर्थात् सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँ परमेश्वर थोमा हुनुहुन्छ, अर्थात् मुक्तिदाता हुनुहुन्छ। यति स्पष्ट उनले गवाही दिएका थिए। र साथै 3:36 पदमा अर्को गवाही दिएका छन् यूहन्नाले। र यूहन्नाको गवाही यहाँ पनि उल्लेख भएको छ। यूहन्नाले भनेका कुराहरूको यहाँ सिलसिला छ। त्यसमध्ये हामी 36औं पदमा पढ्छौँ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वर क्रोध त्यसमाथि रहन्छ। यसरी बप्तिस्मा दिने यूहन्नाको गवाही यहाँ पनि रेकर्ड भएको छ। यूहन्नाले बप्तिस्मा दिने यूहन्नाको गवाहीले बारम्बार उल्लेख गरेका छन्, किनभने उनले महत्त्वपूर्ण गवाही दिएका थिए कि उहाँ मभन्दा अघि हुनुहुन्थ्यो, उहाँ परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ संसारको पाप उठाइ लैजानु हुने परमेश्वर थोमा हुनुहुन्छ, र साथै उहाँ माथि विश्वास जसले गर्छ उसले अनन्त जीवन पाउँछ। यो जस्तो स्पष्ट सुसमाचार के छ? आज हामीले यूहन्नाको गवाहीलाई बुझ्न आवश्यक छ। बप्तिस्मा दिने यूहन्नाको गवाही, जोन द ब्याप्टिस्ट भन्छ उसलाई। जोन फरक व्यक्ति हो, 12 प्रेरित मध्ये एक हो, त जोन द ब्याप्टिस्ट अर्कै हो। यो फरक दुई व्यक्तिहरू हुन्। जसरी जोनले वा यूहन्नाले जो 12 प्रेरित मध्ये एक हुन्, प्रभुका ज्यादै प्रिय चेला हुन्, येशूले प्रेम गर्नुभएको चेला भन्नुहुने ज्यादै रुचाउँछन्, आफ्नो नाम बताउँदैन कहीँ कतै। येशूले प्रेम गर्नुभएको चेला र उनीहरूले यो पत्र लेखे पवित्र आत्माको अगुवाईमा उहाँको इच्छाद्वारा। उनले बारम्बार उल्लेख गरेका छ कि बप्तिस्मा दिने यूहन्नाले यसरी भनेका थिए
उनको गवाही महत्त्वपूर्ण हो, उनको गवाही महत्त्वपूर्ण हो। यसैको लागि उहाँलाई चाहिँ उहाँले उनलाई पठाउनु भएको। हामी 16 पद पढ्नेछौँ। यो 1:16 पद यहाँ लेखिएको छ, अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। अनुग्रहमाथि अनुग्रह, प्रशस्त अनुग्रह। कि उहाँ अनुग्रह सत्यताले भरिएको मसीह हुनुहुन्छ। धेरै धर्मशास्त्रहरूले वा मानव सम्प्रदायका अगुवाहरूले विभिन्न कुरा सिकाउँछन्। अचम्म कुरा उनीहरूमा दयाको वा अनुग्रहको समस्या छ। उनीहरू कुनै न कुनै तरिकाले तरबार चलाउने देखिएको छ, मानिसलाई सिद्ध्याउने देखिएको छ है। र आफ्नो तरबारद्वारा चाहिँ धर्म प्रचार गरेका, बाध्यताले बाई फोर्स कन्भर्सन गरेका यस्ता कुराहरू छन् है। या त कोही चाहिँ बडो अनुग्रही होला, करुणामयी होला है, तरबार चलाउँदैन, तर सत्यतामा कमी छ, समस्या छ। मृत्यु किन हुन्छ, मान्छे मरेर कहाँ पुग्यो थाहा छैन। बडो अनुग्रही देखिन्छ तर सत्यतामा जिरो। त अर्कोतर्फ सत्यतामा चाहिँ बडो भयङ्कर जस्तो देखा परेको देखिन्छ, त अनुग्रहमा छैन। यो किसिमको असन्तुलित अवस्था छ संसारको है, मानिसहरूको। तिनले पुज्ने ईश्वरहरू, गुरुहरूको, शिक्षकहरू अवस्था त्यो छ। त बाइबलमा यदि प्रष्ट उल्लेख छ, ख्रीष्ट यीशु व्यक्तित्व फरक थियो र उहाँ अनुग्रह र सत्यताले भरिनु भएको थियो। त्यति मात्र होइन, उहाँले अनुग्रहमाथि अनुग्रह दिनुहुन्छ है। उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। हामीलाई त चाहिएको के हो? अनुग्रह हो। हामीलाई सत्यता चाहिन्छ, जसद्वारा हामी सुसमाचार छर्लङ्ग बुझ्छौँ, परमेश्वर दया छर्लङ्ग बुझ्छौँ। साथै हामी कमजोर छौँ, पापी छौँ, हामीलाई अनुग्रह चाहिएको छ, दया चाहिएको छ र उहाँले हामीलाई त्यो दिनुहुन्छ। यसै सुसमाचार सत्यता बुझ्न र पवित्र जीवन जिउने सामर्थ्य निम्ति उहाँबाट मानिसहरूले प्रशस्त अनुग्रह र सत्यता पाए, अनुग्रहमाथि अनुग्रह पाए। अब मानिसका निम्ति सुसमाचारद्वारा अनुग्रह दिइएको छ है। सुसमाचारको सत्यता विश्वास गरेर हामी अनुग्रह पाउँछौँ। यसरी विश्वासद्वारा अनुग्रहले उद्धार पाउँछ, उहाँको सन्तान हुने हक पाउँछ। एफिसी 2:8-9ले भनेको छ। हामी चाहिँ विश्वासद्वारा अनुग्रहले होइन धर्मी ठहरिएका छौँ, पापहरूको क्षमा हामीले पाएका छौँ। यसर्थ अब एक ख्रिस्टियनलाई विश्वास गर्नलाई अनुग्रह दिइएको छ र साथै दुःख भोग्नलाई पनि अनुग्रह दिइएको छ। अनुग्रहमाथि अनुग्रह। एकातर्फ मुक्ति पाउनु अनुग्रह दिइएको छ, अर्कोतर्फ अब मुक्ति पाएकाहरू विजयी जीवनको लागि अनुग्रह पाउँछन्। तपाईँ फिलिप्पी 1:29 पद हेर्नुहोस्। फिलिप्पी 1:29 पद लेखिएको छ, किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिइएको छ। विश्वास गर्न अनुग्रह दिइएको छ, दुःख भोग्नु अनुग्रह दिइएको छ। अनुग्रहमाथि अनुग्रह, जीवनभरि अनुग्रह। आमेन। त हामी पापी थियौँ, न त विनाश योग्य थियौँ, त ख्रीष्ट प्रभु हाम्रो पापको लागि बलिदान हुनुभयो, बौरी उठ्नुभयो। अब हामीले उहाँमाथि विश्वास गर्न अनुग्रह पायौँ, विश्वास गरेर अनुग्रहबाट मुक्ति पायौँ। अनुग्रहबाट मुक्ति मात्र अब अन्तिम होइन। अब हामीले क्रिस्चियन जीवन जिउनु छ नि, त अब फेरि पनि दुःख भोग्नु अनुग्रह, सबै खाले अवस्थामा उभिन अनुग्रह। आमेन। अनुग्रहमाथि अनुग्रह रेर हो। हामीलाई अनुग्रह चाहिएको छ र परमेश्वरले परमेश्वर मण्डलीहरूमा यस्तो अगुवाहरू दिनुभएको होस् जो दुवै सत्यता र अनुग्रहले भरपुर होस्, जसले गर्दा विश्वासले आशिष होस्। या त अत्यन्तै कठोर होइन, खाँटी शिक्षाको कुरा, सत्यताको कुरा, दयामाया केही छैन, क्षमा केही छैन, डङ डङ भनेका छन्, डङ डङ हानेका छन् होइन,
उनीहरूको निम्ति दया माया केही छैन, क्षमा केही छैन, उठाउने कुरा केही छैन। यो दुःखद कुरा हो। या त अत्यन्तै दया गरेका छ, माया गरेका, सत्यता केही छैन, खाँटी शिक्षा छैन, साँचो शिक्षा कुरै छैन, बाइबलले ठिकसँग बुझ्न, ठिकसँग सिकाउने भन्ने कुरो छँदै छैन। यसरी मानिसहरू असन्तुलित भएको हुनाले प्रभुको भेडाहरूलाई बडो गाह्रो हुन्छ, संसारको यात्रा बडो जटिल हुन्छ। प्रभुले हामीलाई बुद्धिमान बनाउनुभएको छ कि हामी दुवै कहाँनिर सत्यता चाहिए हो, कहाँनिर हामी सत्यताद्वारा उभिनुपर्छ, कहाँनिर हामी दयामा उभिनुपर्छ वा अनुग्रह गर्नुपर्छ, त्यो हामी त्यो जान्न सकौँ, सन्तुलित हुन सकौँ। यसर्थ मुक्ति पाउन अनुग्रह चाहिएको छ, विजय जीवन जिउन निम्ति अनुग्रह चाहिएको छ, अथवा उठ्नका लागि हामीलाई अनुग्रह चाहिएको छ। हामी खस्छौँ कहिले काहीँ है, बल्ल कसैले मैले पाप गरेको छैन, एउटा क्रिस्चियनले पाप गर्दैन भन्ने कसैले सोच्छ। तर पहिलो योहन्ना 1:8-9 भन्छ, यदि कसैले पाप छैन भन्छ भने, ममा पाप छैन भन्छ कसैले, उसले झुट बोल्छ, यो गलत हो भनेको छ। तर उसले पाप स्वीकार गर्नु राम्रो, पापलाई नगार्नको सट्टामा स्वीकार गर्न राम्रो। यसो गर्दा प्रभुले क्षमा दिनुहुन्छ, किनकि हामीमा पापको उपस्थिति छ, प्रेजेन्स। जबसम्म शरीरमा छौँ पापको उपस्थिति छ र यसले पाप गर्न सिकाउँछ, पाप गर्न यसले अभिप्रेत गर्छ र हामीलाई त्यस अवस्थामा उठ्नलाई अनुग्रह चाहिन्छ, क्षमा पाउन अनुग्रह, उत्साही हुन अनुग्रह, उठ्न अनुग्रह हामीलाई चाहिन्छ है। र अब उसो हामी जसले यो अचम्मको सत्यता र अनुग्रहको स्वाद पाएका छौँ, अब हामी पनि त्यसरी नै एक्सप्रेस गर्छौँ, अभिव्यक्ति गर्छौँ। हाम्रो बोलीमा पनि हामी सत्यता मात्र होइन, अनुग्रह व्यक्त गर्छौँ। कलसी 4:6 पढ्नुहोस् तपाईँले, हेर्नुहोस् तपाईँले, कलसी 4:6 लेखिएको छ। कलसी पुस्तक 4:6 त लेखिया छ, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण। आमेन। व्यवहार मात्र होइन, बोली पनि अनुग्रहपूर्ण। क्रिस्चियनहरूको बोली स्वास्स होइन, ड्याम भन्ने होइन। कसैले भन्नु म त सत्यवादी हुन्, म त खाँटी शिक्षा मान्ने मान्छे हुँ, मैले त देखेको कुरा भन्नुपर्छ, यो हावा कुरा हो, मिल्दैन, यो गलत कुरा हो। परमेश्वर त्यसरी सिकाएको छैन। तर सिकाउनु भएको छ के त, कुनै पनि मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो। त्यसले गर्दाखेरि के हामीलाई सिकाइएको छ यसबाट भन्दा, हामीले जे सुन्यौँ फेरि त्यसको जवाब ड्याम्मै दिनलाई होइन, विचार गरेर र मैले जसरी बोल्नुपर्ने हो त्यसलाई त्यही रूपमा व्यक्त गरेर मैले बोल्नुपर्छ। कसरी बोल्नुपर्छ? यहाँ लेखिएको छ, तिमीहरू वचन सधैँ अनुग्रहपूर्ण होस्, नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाब दिनुपर्ने सो तिमीलाई थाहा होस्। यसरी एउटा क्रिस्चियनले जथाभावी बोल्ने होइन, मनमा जे मन लाग्यो त्यही चाहिँ बोल्ने होइन। कसैले के भन्यो प्याच्छ ड्याम्मै जवाब दिनुपर्ने कुरो होइन। एकछिन विचार गर्नुहोस्, 5 मिनट एकछिन रोकिनुहोस्, तपाईँ 10 मिनट रोकिनुहोस्, केही दिन हो रोकिनुहोस् अनि जवाब दिनुहोस्। त्यसले फरक वा भिन्नता ल्याउँछ। सुन्न साथ 1 सेकेन्डमा जवाब दिनुहोस्, त्यसले समस्या ल्याउँछ। बोल्दा उसको उठानको लागि बोल्ने हो, उसको पक्षलाई पनि बुझेर बोल्ने हो, उसको अवस्थालाई पनि बुझेर बोल्ने। कसरी हुन्छ उसको आत्मिक जीवन उठान होस्, पुनर्स्थापन होस्, ऊ प्रभुमा अघि बढौँ, लक्ष्य त्यो हो। उसलाई ड्याङ भन्ने, लडाउने, सिद्ध्याउने हाम्रो लक्ष्य होइन, त्यसलाई उठाउने हाम्रो लक्ष्य हो। किनभने धर्मी जन 7 पल्ट होइन, त्यो धेरै पल्ट लड्न सक्छ। चेलाहरूले सोधे, प्रभु म भाइलाई कतिपल्ट क्षमा दिउँ? 7 पल्ट। उसलाई 7 पल्ट धेरै थियो। होइन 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 होइन, प्रभुले भन्नु 7 गुणा 70 पल्ट। यसको माने भाइले अनगिन्ती समय गल्ती गर्न सक्छ, अनगिन्ती समय उसले क्षमा माग्न सक्छ र तिमीले अनगिन्ती समय क्षमा दिनुपर्छ। मानवीय शिक्षा र ख्रिस्टको शिक्षामा धेरै अन्तर हुँदै आएको छ। मानवीय शिक्षा बडो अनौठो छ। मानव कि उसले कहिले गल्ती गर्दैन, त्यस्तो किसिमको व्यवहार गर्छ होइन। त कुनै एउटा बदमासी गर्छ, उसलाई चोर र फटा भन्छ। के हामी ख्रिस्टीय जनले त्यसो भन्न सुहाउँछ? बल्ल तपाईँको चर्च छोड्यो, कुनै गल्ती गऱ्यो होला, कि उसलाई चोर र फटा भन्न मिल्छ? उसको दृष्टिमा पनि तपाईँ त्यो किसिमले चाहिँ कुनै न कुनै ठाउँमा चुकेको होला।
हामी बडो सचेत हुन आवश्यक छ कि हामीमा यो अनुग्रह आवश्यक छ। यसर्थ प्रभुले हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुभयो कि मुक्ति पाउनु अनुग्रह, विजय जीवन जिउनु अनुग्रह, अब हामीबाट पनि त्यसरी अनुग्रह। एउटा दृष्टान्त प्रभुले भन्नुभएको थियो कि एउटा ऋणीलाई राजा समक्ष ल्याइयो र 10,000 ट्यालेन्टको ऋणी थियो भने, सानो रकम होइन, 10,000 ट्यालेन्ट धेरै हो, आज हिसाबमा त करोडौँको पैसा हो। अनि राजाले भने तैँले तुरुन्तै तिर्थ्यो, नभए त दण्डित हुन्छस्। हे प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई समय दिनुहोस्, म असक्षम भएँ यो गर्नलाई, मैले सकिनँ, मलाई माफ गर्नुहोस्, म तिर्छु, मलाई दया गर्नुहोस् र तेरो ऋण क्षमा भयो। 10,000 ट्यालेन्ट ऋण क्षमा गरियो। अनि परतिर गएर उसले 100 दिनारको उसको ऋणी जो थिए उनलाई उसको घाँटी समाते, घिच्रो समाते। तैँले किन तिर्ने, मेरो 100 दिनारको पैसा किन तिर्नुहोस्? ऊ 10,000 ट्यालेन्टको ऋणी क्षमा पाएको ऋणी हो। त उसले 100 दिनारको कुरा, 100 दिनार थोरै पैसा हो, अहिले हिसाबमा 40-50 हजार आउन सक्छ। करोडौँको चाहिँ नै ऋण क्षमा प्राप्त मान्छे अब उसले 50 हजारको ऋणीलाई घाँटी समात्छ र भन्छ तैँले तिरिहाल, अब त सजाय दिन्छु, हजुर मलाई क्षमा गर्नुहोस्, मलाई समय दिनुहोस्। हुँदैन, उसलाई जेल हालियो। र यो कुरा सुनेर राजालाई बडो दुःख लाग्यो र उसलाई बोलाइयो। मैले 10,000 ट्यालेन्ट तिमीलाई ऋण माफी गरिदिएँ, तैँले 100 दिनारलाई क्षमा गर्न सकिनस् है। र उसलाई उल्टै जेल हालियो, उसलाई दण्ड दियो। प्रभुले यो दृष्टान्त किन भन्नुभयो कि हामीले 100 दिनारवालालाई हामी क्षमा गर्न सकौँ। हामी 10,000 ट्यालेन्टका ऋण क्षमा पाएका ऋणी रहौँ, तर 100 दिनारवालालाई हामीले क्षमा दिनुपर्छ भन्ने उहाँको शिक्षा हो। त्यति धेरै अनुग्रह पाएका हामीले अब हामीले अनुग्रह व्यवहार गर्नुपर्छ भन्ने होइन र कि हामीले अरूलाई अनुग्रह गर्नुहुन्न। एउटा मिस्टेक गरेका छन्, चोर बनाएका छन्, फटा बनाएका छन्, चोर छोडेको कारणले अथवा अन्य कारणले त्यो भन्न पाइन्छ, मिल्छ। यसर्थ हामीले धेरै समस्या हामी देख्छौँ। हामीलाई हाम्रो प्रभु जस्तै जिउने व्यक्तिको आवश्यकता छ, जो अनुग्रह र सत्यताले बडो सन्तुलित जीवन जिउनु हुने व्यक्ति हुनुहुन्थ्यो। र 17 पद लेखिएको छ, यूहन्ना 1:17 पद, किनभने मोसाद्वारा व्यवस्था दिइएको थियो तर अनुग्रह र सत्यता चाहिँ यीशु ख्रिस्टद्वारा आए भनेको छ। मोसाद्वारा व्यवस्था आए। मोसा परमेश्वरको असल दास हो र उनी यहुदीहरूको महान विधायिका हो वास्तवमा, जसद्वारा परमेश्वर व्यवस्था दियो। संसारमै सबभन्दा पहिला सिभिलाइज्ड भएको राष्ट्र नै यहुदी राष्ट्र। कसरी जिउने, कसरी सामाजिक व्यवस्थापन गर्ने, कसरी विवाहको व्यवस्थापन गर्ने र त्यसमा आउने समस्याको समाधान कसरी गर्ने, हैन, परमेश्वरलाई कसरी पुज्ने, कसरी आराधना गर्ने देखि लिएर यावत कुराहरू, परमेश्वरसँग सम्बन्धको सवाल, मानिससँग सम्बन्धको सवाल, हर पक्षमा शिक्षा प्रदान गरेको छ। यसले गर्दा यहुदी राष्ट्र उच्चतम सिभिलाइज नेसन बन्यो, शिक्षा पाएको राष्ट्र बन्यो। पछि पछि उनी अरू जातिहरूले यहुदीबाट सिके, बाइबलबाट सिके, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसो गर्नु हुँदो रहेछ, यसो गरे यस्तो हुँदो रहेछ। धेरै जो कानुनहरू बाइबल अनुसार बनिएका छन्, नैतिक अनेकौँ यस्ता शिक्षाहरू बाइबलसँग समान छन्। हत्या नगर, व्यभिचार नगर, चोरी नगर, झुट नबोल, चाहिँ लोभ नगर, यी थुप्रै कुराहरू छन्। र चाहिँ 6 दिन काम गर्छ, 1 दिन आराम गर, यी सबै कुराहरू जो संसारमा विभिन्न कानुनमा चाहिँ अघि बढाएको छ, बाइबल सम्बन्ध छन्। मूलभूत रूपमा इस्रायल राष्ट्रले सर्वप्रथम परमेश्वरबाट शिक्षा पाएको हो, सबै मोसाद्वारा पाए। मोसा चाहिँ यसर्थ विश्वसुकै दास हो है। त्यसो भएको हुनाले मोसाबाट ती सबै असल कुरा पाए र व्यवस्थाद्वारा पापको ज्ञान दिएको हो इस्रायल राष्ट्रलाई र सबैले पनि त्यो बुझ्ने अवसर पाए र पापको ज्याला मृत्यु हो भन्ने कुरा पनि प्रदर्शन गरियो र
पाप गर्दाको परिणाम वा परमेश्वर आज्ञा नमान्दाको परिणाम अथवा विश्वास नगर्दा परिणाम के हो त, त्यो पनि इस्रायल राष्ट्रमा प्रस्तुत गरियो। अब यीशु ख्रिस्टद्वारा अनुग्रह र सत्यता दिइयो र अनुग्रह र सत्यता आपसमा मिलेका छन् र कृपा र सत्यता वा अनुग्रह सत्यता आपसमा मिलेका छन्। यो परमेश्वरमा त यो मिलेको हुन्छ। बडो गजबसँग यो सत्यता र अनुग्रह मिलेको अवस्था हो। मोसाद्वारा व्यवस्था आयो, मोसा एउटा मान्छे मात्रै हो, परमेश्वर जे दिनुभयो त्यो उसले दिए र परमेश्वरले व्यवस्था दिनुको उद्देश्य के थियो त? सत्यता दिनु हो, अनुग्रह होइन। मूलत सत्यता कि पाप कति गम्भीर कुरा हो र पापको परिणाम के हुन्छ भन्ने कुरो देखाउनलाई र पापबाट उन्मुक्त हुन मानिस असक्षम छन् भन्ने कुरो देखाउनलाई व्यवस्था दिएको हो। र हामी भजन सङ्ग्रह 85 को 10 पद पढ्नेछौँ। भजन सङ्ग्रह 85 को 10 पदमा लेखिएको छ, करुणा र सत्यता आपसमा मिलेका छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गरेका छन् भनेको छ। अङ्ग्रेजीमा मर्सिज एन्ड ट्रुथ भनेको छ। मर्सीलाई यहाँ करुणा अनुवाद गरेको छ अथवा कृपा हो। यो कृपा र अनुग्रहमा धेरै अन्तर छैन। कृपा चाहिँ नै आउन लागेको दण्डबाट उन्मुक्त हुनु, दया हो कृपा। अनुग्रह पनि त्यही हो, दया अनुसार परमेश्वरले मानिस अयोग्य भए तापनि विशेष आशिष दिनुहुन्छ, विशेष प्रबन्ध, हक अधिकार दिनुहुन्छ। यो उस्तै छ, यो दयासँग जोडिया छ। र परमेश्वरमा यसरी त्यो कृपा र सत्यताको मिलन हुन्छ। त उहाँमा त्यो दुईटा कुरा छ, दुईटै कुरा उहाँमा छ। जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै ख्रिस्ट येशूद्वारा अब धार्मिकताद्वारा अनन्त जीवनको निम्ति राज्य गर्छ। है, यसर्थ परमेश्वरले मानिसको निम्ति प्रशस्त अनुग्रह गर्नु है। उहाँले मानिसको गरिबीमा उहाँले धन्याढ्य पार्ने काम गर्नुभएको छ। हामी आत्मिक रूपमा गरिबी थियौँ, प्रभुले हामीलाई धनवान पार्नु भएको छ। उहाँले मानिसको कमजोरीमा सामर्थ्य प्रदान गर्नुपर्छ। हामी कमजोरी थियौँ भनेको छ बाइबलमा। हामी मरेका थियौँ मात्र होइन, तर कमजोरी थियौँ र हामी कमजोर हुँदै ख्रिस्ट हाम्रो पापलाई मर्नुभयो भनेको छ। र साथै उहाँले हाम्रो अज्ञानतामा सिकाउनु भएको छ। यो उहाँको अनुग्रहको व्यवहार हो। उहाँले मानिसको जटिलता र कठिनाइहरूमा उठाउनु भएको छ। उहाँले मानिसहरूलाई आनन्द र महिमामा उठाउनु भएको छ। यो सबै उहाँको अनुग्रहको कारणले। यसरी परमेश्वरमा दुवै सत्यता र अनुग्रहको मिलन भएको छ। मोसाको व्यवस्थाले सत्यता मात्रै प्रदान गर्यो, अनुग्रह ल्याइएन। र ख्रिस्ट येशूद्वारा सत्यता र अनुग्रह मानिस निम्ति प्रदान गरिएको छ। यसैले भजन सङ्ग्रह 115 को 1 पदले भनेको छ, हामीलाई होइन हे परमप्रभु, हामीलाई होइन, तर तपाईँको करुणा र तपाईँको सत्यताको खातिर तपाईँकै नामलाई महिमा दिनुहोस्। तपाईँकै महिमा होस्। हामी केही होइन प्रभु, तपाईँको सत्यता खातिर, तपाईँको करुणा खातिर महिमा तपाईँलाई, अथवा तपाईँको कृपा र सत्यताको कारणले हामी यहाँसम्म छौँ। हामी इस्रायल राष्ट्र यहाँसम्म छौँ। हामी मण्डली यहाँसम्म छौँ। आजको युग मण्डली युग हो। चाहे यहुदी चाहे अन्य जाति सबै मण्डलीमा छन्, अहिले चर्चमा छन् है। त अब हामी सबैले महिमा परमेश्वरलाई दिने हो, किनभने उहाँको सत्यता र अनुग्रहको कारणले हामी यो अवस्था आएका हौँ। 18 पद लेखिया छ, यूहन्ना 1:18 पद, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन। जन्माइएका एउटै पुत्रले मात्र जो पिताको छाती मनाउँछ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन। के तपाईँले परमेश्वरले देख्नुभएको छ? तपाईँ भन्नुहोला मैले सपनामा देखेँ। यो हावा कुरा हो। तपाईँले सपनामा देख्न सक्नुहुन्न। मैले सपना यीशु प्रभुलाई देखेँ, त्यो पनि गलत कुरा हो। हामी भर्मिनुहुन्न कि परमेश्वरले आफ्नो प्रकाश बाइबल दिनुभएको छ र विशेष उद्देश्यका लागि विशेष व्यक्तिलाई उहाँले आफ्नो स्वर्गीय महिमा देखाउनु भयो। त्यो बाहेक जुनसुकै समयमा दिनुहुन्न। कति मानिसहरूले भनेका छन्
म चाहिँ नि गेम खेल्दै थिएँ कम्प्युटरमा, यसो आउनुभयो मसँगै बस्नुभयो, हाई हेलो गर्नुभयो, हाँस्नुभयो अनि जानुभयो भने त्यस्तो गवाहीहरू पनि सुनिएको छ। त्यस्तो पनि हुन्छ कि येशू प्रभु तपाईँ गेम खेल्ने बेलामा तपाईँलाई डिस्टर्ब गर्न आउनु होला भनेको तात्पर्य तपाईँको गेम कम्प्युटरमा गेम खेल्ने बडो रमाइलो लाग्यो, मलाई पनि एकछिन खेलौँ न भन्ने जस्तो किसिमले कि उहाँ आउनु होला, यो हावा कुरा। अनि म चाहिँ खेल्दै रहेँ रे, यदि येशू प्रभु त्यहाँ आउनुभयो तिमी बेहोस हुन्थ्यौ, सायद मर्थ्यौ। येशू ख्रिस्टको त्यो रूप देखेर को खडा भए? के पत्रुस खडा भए? यूहन्ना अनि चाहिँ याकुब खडा भए? मरे तुल्य भयो उनीहरू त्यो अग्लो डाँडामा। अझै पछिबाट यूहन्नाले पद्मोस टापु उहाँलाई देखे त उनी मरे तुल्य भए। मैले यीशुले देखेँ, उहाँ आउनुभयो, मसँग यसो हेर्नुभयो, के गफगाफ गर्नुभयो, जानुभयो, म चाहिँ गेम खेल्ने रहेँ। त्यस्तो पनि हुन्छ। यो नचाहिने कुरा, हावा कुरा फैलाएर मानिसलाई भ्रमित पारेको अवस्था छ। हामी भ्रमित हुँदैन कि परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन है। र यद्यपि संसारमा येशू प्रभु हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई हामी जस्तै सरल रूपमा, सामान्य त्यो रूपमा मात्र देखेको हो। र उहाँको वास्तविक स्वर्गीय रूप त एकपल्ट अग्लो डाँडामा देखाइयो, 3 जना मात्रै चेलाहरू थियो, यूहन्ना, याकुब, पत्रुस। अर्को पटक पद्मोस टापुमा जो प्रभु माथि गइसक्नु भएको त्यतिखेरमा देखायो। कुनै पनि बेला उहाँले आफ्नो स्वरूप देखाउनु भएको छैन। र परमेश्वर वचन लेखेको छ यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ। जबकि परमेश्वर आत्मा हुनुहुन्छ भने हामी आत्माले देख्न सक्दैनौँ, कुनै स्वरूपमा, आकारमा उहाँ हुनुहुन्न। र तपाईँ पहिलो तिमोथी 1:17 हेर्नुहोस्, त्यहाँ के लेखेको छ? परमेश्वर वास्तवमै कस्तो अवस्थामा हुनुहुन्छ है। परमेश्वर पिताको कुरा यहाँ आइरहेछ, यो अदृश्य परमेश्वर हो हैन। र परमेश्वरले मानिसले परमेश्वर कहिले देखेको छैन। पहिलो तिमोथी 1:17 लेखेको छ, अब अनन्त राजालाई, अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्, आमेन। यहाँ भनेको छ परमेश्वर अदृश्य हो। यसकारणले ज्यादै स्पष्ट लेखिएको छ यूहन्ना 1:18 कि परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन। एकदम सही कुरा हो। र उहाँलाई कसैले देखेको छैन, न त देख्न सक्छ भनेर यूहन्ना 5:37 लेखेको छ। पहिलो तिमोथी 6:16 पनि त्यो भनेको छ। यूहन्ना 5:37, पहिलो तिमोथी 6:16 कि कसैले उहाँलाई देखेको छैन, न त देख्न सक्छ है। एकपल्ट मोसाले निकै प्रयास गरे, किनभने परमेश्वर मोसासँग बारम्बार बोल्नुहुन्थ्यो, आकाशवाणीद्वारा बोल्नुहुन्थ्यो, यो तरिकाले बोल्नुहुन्थ्यो। त उनलाई लाग्यो कि सायद म परमेश्वरलाई देख्ने अवसर पाउँछु कि। उनको मनले जित्यो भनौँ यो किसिमले। त उनले अनुरोध गरेका छन्, प्रभु मलाई एकचोटि तपाईँको महिमा देख्ने अवसर दिनुहोस् न। हेर्नुहोस् त प्रभुले के जवाफ दिनुभयो। परमेश्वरले प्रस्थान 33:20 लेखिएको छ। प्रस्थानको 33:20 लेखिएको छ। प्रस्थान 33:20। अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन। परमेश्वर पितालाई कहिले कसैले देखेको छैन। अनि मसालाई लाग्यो, बारम्बार मसँग बोल्नुहुन्छ, परमेश्वर मेरो साथी जस्तै बोल्नुभयो, कतै मेरो कुरा सुन्नुहुन्छ कि। प्रभु कृपा गरी तपाईँले देख्न पाऊँ। मसा हेर्न सक्दैनौ, मेरो मुहार तिमीले, मलाई हेरेर कोही बाँच्न सक्दैन। त्यो परमेश्वरको त्यो अचम्मको प्रकाश, अचम्मको त्यो महिमा ज्योति मानिसले हेर्न सक्दैन। स्वर्गको अचम्मको त्यो वर्णन, अचम्मको त्यो भनौँ त्यो सबै दृश्य र सुनेका कुराहरू मानिसको लागि बताउन वा विवरण दिन हामी लायक छैनौँ भनेर भन्ने पावलको गवाईलाई विचार गर्नुहोस् कि उनले परमेश्वरको स्वरूपले देखे भनेको छैन, तर स्वर्गमा धेरै कुरा सुने र देखे। ती कुराहरू पृथ्वीमा आएर अरूलाई भन्न पनि म योग्य छैन उनले भनेको छ। यसर्थ आज मानिसहरू जुन किसिमले बडो कमजोर प्रकारले वा एउटा हल्का प्रकारले दर्शनको कुरा गरिरहेका छन्, यो उहाँहरूको अज्ञानता हो।
यो समस्या हो वास्तवमा। तर जन्माइको एउटै पुत्रले मात्र देखाएको छ भनेको छ, जुन कुरा हामीले यूहन्ना 1:18 हेऱ्यौँ। जन्माइको एउटै पुत्रले मात्र, जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ। केवल परमेश्वर पुत्रले मात्रै उहाँलाई जन्माइको पुत्र भनेको छ। अथवा परमेश्वरसँग विशेष सम्बन्धको कुरा गरे हो जन्माइएको पुत्र भन्नाले, जुन कुरा यूहन्ना 3:16 पनि उल्लेख गरेको छ। तर यो चाहिँ नि परमेश्वर पिता र परमेश्वर पुत्र बिचको विशेष सम्बन्धलाई जनाउने शब्द हो। किन परमेश्वरले वंश तयार गर्नुहुन्न, वंश तयार गर्नु जरुरत छैन। मानिसको लागि मात्रै हो यो, प्राणीहरूको लागि, त्यसको लागि त्यो किसिमको व्यवस्थापन गर्नु। तर परमेश्वर त्यो आवश्यक छैन। स्वर्गमा कसैले विवाह गर्दैन, स्वर्गदूतहरूले बिहे गर्दैन। त स्वर्गदूतहरू वंश खडा गर्न सृष्टि गरिएको होइन, त मानिसै हो। र परमेश्वरले वंश तयार गर्नुपर्ने जरुरत छैन, ढुङ्गाबाट मानिस बनाउनुहुन्छ। यसर्थ परमेश्वरले जन्माउने कार्य गर्नुहुन्न। त्यसैले एकमात्र जन्माइएको पुत्र जो उल्लेख छ बाइबलमा यीशुको सम्बन्धमा, त्यसको अर्थ त्रिएक परमेश्वर एक महत्त्वपूर्ण व्यक्तित्व हो भन्ने अर्थ हो। र उहाँले मात्र देख्नु भएको छ, र कसैले देखाएको छैन। र ख्रीष्ट येशू त्यही परमेश्वरको अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भनेर कलसी 1:15 पदले भनेको छ। परमेश्वर अदृश्य हुनुहुन्छ, कसैले देख्दैन, तर उहाँको प्रतिरूप उहाँ ख्रीष्ट येशू, उहाँकै जस्तो सिद्धता, उहाँकै जस्तो सत्यता, उहाँकै जस्तो अनुग्रह, उहाँकै जस्तो व्यक्तित्व, उहाँकै जस्तो सामर्थ्यमा उहाँ आउनुभयो। गजबको व्यक्तित्वमा उहाँ आउनुभयो। अब जसले ख्रीष्ट येशूलाई देखेको छ उसले परमेश्वरलाई देखेको हुन्छ। तब यूहन्ना 14:9 पद हेर्नुहोस्, यो यूहन्नाको 14:9 पद। त फिलिपले पनि यसमा मिस्टेक गरेको छ मसाले जस्तो। मसाले के भने, प्रभु मलाई तपाईँको मुहार यस्तो हेर्न पाउन। तर उनले किसिमले गाली खाए, भन्दा फरक पर्दैन। मसा मलाई हेरेर कोही बाँच्दैन। र यस्तै गरी हामी फिलिपको सम्बन्ध पनि यही पाउँछौँ। फिलिपले सोधे प्रभु हामीलाई अब एकचोटि पिता देखाउनु, त्यसै पुग्छ। प्रभु एक किसिमले बडो छक्क पर्नुभयो है। त उहाँले उल्टै गाली गर्नुभयो 7 पदमा है। र उहाँले 8 पद के अरे 9 पदमा त्यो लेखिएको छ। यतिका समयसम्म तिमीहरूसँग रहे अनि अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि हामीलाई पिता देखाइदिनुहोस् भने तिमी कसरी भन्छौ? यसरी यो अज्ञानता हो। म कम्प्युटर चलाइरहेको थिएँ अनि प्रभु आउनुभयो, मसँग बस्नुभयो, एकछिन गफ गर्नुभयो, हिँड्नुभयो, म चाहिँ गेम खेलि नै रहेँ। म एकजना व्यक्तिको गवाई मैले पढिरहेको थिएँ अगाडि, उसले कसरी यीशु ख्रीष्टले देखेँ भन्ने सवालमा। यस्तो हावादार कुराहरूले संसार भरिरहेको छ। मैले सपनामा सेतो लुगा लगाएको मान्छे म कहाँ आयो, उहाँ त यीशु हुनुहुँदो रहेछ। अनि म चर्च जान थालेँ। यस्तो पनि गवाईहरू पनि छ। हामी सचेत हुनुपर्छ। यीशु प्रभु कसरी सपनामा सेतो कपडा लाएर त्यो रूपमा आउनुहुन्छ। जब उहाँ आउनुहुन्छ मानिस खडा हुन सक्दैन। ती पत्रुस, याकुब, यूहन्ना झन्डै मरेका थिए। यूहन्ना पत्रुस झन्डै मरेका थिए। यीशुको रूप हेर्दा, यीशुको त्यो स्वर्गीय रूप हेर्दा कोही बाँच्न सक्दैन। तैपनि परमेश्वरको त्यो व्यक्तित्व यीशु ख्रीष्टद्वारा अभिव्यक्त भएको छ कि उहाँ चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। कलसी 1:15 पद त्यो भनेको छ। यस कारणले गर्दाखेरि अब जसले यीशुलाई देखेको छ उसले परमेश्वरले देखेको हुन्छ। यीशु ख्रीष्टले चिनेको छ उसले परमेश्वरले चिनेको हुन्छ। किनकि यीशु ख्रीष्टको त्यो भूमिका छ। उहाँको भूमिका त्यो वचन हो, लगस हो, त्यो एक्सप्रेसन, अभिव्यक्ति हो। परमेश्वरको रहस्यको अभिव्यक्ति हो। परमेश्वरको व्यक्तित्वको त्यो अभिव्यक्ति हो, एक्सप्रेसन हो। यसर्थ हामीले यो बुझ्न आवश्यक छ है। र उहाँले पिताको विषयमा बताउनु भएको छ भने 18 पद। अब उहाँले नै मानिसलाई उहाँको बारेमा बताउनु भएको हो है। केवल ख्रीष्ट येशूले परमेश्वर जान्नु भएको छ र उहाँले नै मानिसमा परमेश्वर विरुद्धमा के अरे परमेश्वरको विषयमा सिद्ध रूपमा बताउन सक्नुहुन्छ।
हामी पुस्तक मत्तीको 11:27 पढ्छौँ। मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ, साथै उसले चिन्छ जसका पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछ। त पुत्रले हामीमा पिता प्रकट गर्नुहुन्छ अनि हामी पितालाई चिन्छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने हामी आज परमेश्वर पितालाई चिन्छौँ। कसले गर्दा? येशू ख्रीष्टले गर्दा म संसारमा आउनुभयो। कामद्वारा, बोलीद्वारा, हर पक्षद्वारा परमेश्वर प्रकट गर्नुभयो। आज हामी उहाँको वचनद्वारा जान्दछौँ यी सबै सत्यताहरू, है, कि हामी आज परमेश्वरलाई जान्दछौँ र हाम्रो गर्व पनि यसैमा छ कि हामी परमेश्वरलाई जान्दछौँ येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको कारणले, कि उहाँले पिताको विषयमा बताउनु भएको छ। यसरी उहाँले मानिसमा परमेश्वर प्रकट गर्न सक्नुहुन्छ भनेको छ लुका 10:22। यसरी परमेश्वरले चिन्न सकौँ भनेर हामीलाई ख्रीष्टले समझ शक्ति दिनुभएको छ। आमेन। त्यसो भएको हुनाले अन्तमा हामी यही कुरा महसुस गर्छौँ कि येशू ख्रीष्टको कारणले हामीले पितालाई चिनेका हौँ। के तपाईँ परमेश्वरले चिन्नुहुन्छ? के तपाईँ उहाँलाई चिन्न चाहनुहुन्छ? येशू ख्रीष्टद्वारा मात्र तपाईँ चिन्न सक्नुहुन्छ उहाँलाई। येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवनमै हो, मद्वारा बाहेक कोही पिता कहाँ आउँदैन, मद्वारा बाहेक कसैले पितालाई चिन्दैन। त ख्रीष्ट येशूमा सबैलाई स्वागत छ। ख्रीष्ट येशू नै हामी सबैका मुक्तिदाता, लगस हुनुहुन्छ, वचन हुनुहुन्छ, परमेश्वरको वचन, है। र उहाँद्वारा हामी आज पितालाई चिन्छौँ र उहाँमा विश्वास गरेर धन्य हुन्। र उहाँले भन्नुभयो, बाटो, सत्य, जीवनमै हो, मद्वारा बाहेक कोही पिता कहाँ आउँदैन। हामी येशू ख्रीष्टद्वारा पिता कहाँ आएका छौँ। येशू ख्रीष्टद्वारा पितासँग हाम्रो मिलाप भएको छ। यदि कोही बाँकी हुनुहुन्छ ख्रीष्टमा आउन, स्वागत छ। परमेश्वरले सबैलाई बोलाउनु भएको छ। हुन्छ, हामी वचन भागलाई यसमा अन्त गर्नेछौँ।